रिवेश के छ तिर हाल मेरो नि बोलाल छ यसको भिजा एकदम खुशी लागिरा म पार्टी दिने होला नि त अहिले पार्टी दिने छ दिने होला नि म चाहिँ नि पर्दा खेरि दाइले दिने हो नि त भाइलाई पार्टी लाकी छ पार्टी दिने भन्यो यो मलाई पनि डर लाग्यो जोले दिए पनि प्याम मेरो सिदिन गीत बनाएर न सो हेलो एन्ड नमस्ते गाइस म चाहिँ आज एकदम खुसी छु खुसीको कारण पनि आज यो म खुसी हुने कारण चाहिँ के हो भन्दा के त केही होला नि के होला कारण त्यो कुरो तँलाई मलाई भन्दा बढी तँलाई थाहा सो आज म एकदम खुसी हुने कारण चाहिँ भाइको अस्ट्रेलियाको भिजा लाग्यो अनि त्यसैले चाहिँ हामी अब कन्सल्टेन्सीतिर लाग्दैछौँ एकछिन त्यहाँ सानो एकछिन यसो सरहरूसँग बसेर एकछिन हल्का फुल्का रमाइलो हुन्छ त्यो भएर आज अनि हाम्रो मेन ड्राइभर भनौँ या राइडर भनौँ मिस्टर के हो नाम तिम्रो तपाईँलाई नाम छ साइडमा चाहिँ बाबा हुनुहुन्छ बाबाहरूलाई चाहिँ कस्तो फिल आज खुसी पनि लाग्छ अलिअलि रमाइलो पनि लाग्छ टाढा छोरो मैले गरेको काम सक्सेस भयो त्यही राम्रो मैले सानो भनेर भएन तिमीहरूको फ्युचर त हेर्नु पऱ्यो मलाई सजिलो भए मात्रै भनेर भएन जे हुन्छ राम्रै हुन्छ तेरो पनि छिट्टै राम्रै हुन्छ अनि हाम्रो मेन भिजाएको मान्छेलाई चाहिँ कस्तो फिल राखेको छ मलाई त एकदम कस्तो भन्ने भन्न सकिराखेन भनौँ न रमाइलो भयो कि दुःख लगाइरहेको छ दुइटै छ दुइटै खास मलाई चाहिँ एउटा मात्रै हो अब परिवार शुद्ध गरेर त होइन दुइटै त लागेको लाग्यो यी पिक दियो त सो अहिले चाहिँ हामी ज्यामिरी चोकमा आइपुगेका छौँ सो अब यहाँबाट हामी लेफ्ट लाग्छौँ लाग्छौँ हामी पर्सा कहाँ भन्दाखेरि डाइनामिक एजुकेसनल कन्सल्टेन्सी बाँकी भिडियो तपाईँलाई त्यहीँ गएर देखाइहाल्छु म पार्टी दिने भन्यो यो मलाई पनि डर लाग्यो जसले दिए पनि प्याम मेरो सिद्धि सबै राम्रै हो हेलो हेलो मिस हाउ आर यू जानुहोस्
पहिलो लड्डु हाम्रो सरलाई मित बाबालाई थ्याङ्क यू भेरी मच ल विश्वास सधैँ रहिरहोस् ढुक्क थिएँ म त त्यो कुरोमा ढुक्क थिएँ तपाईँ सुरुमै कुरा हुँदाखेरि ढुक्क नै थिएँ तर पनि आधारले भिजाले अगाडि खुसी हुन्छ नि त तर भन्दा एसओपी राम्रो भएको थियो अनि आजभोलि चाहिँ के हुँदो रहेछ भने तपाईँ नेपाल फर्केपछि यति कमाउँछु भन्ने बित्तिकै नेपालको पेरिफेरी अनुसार यति स्यालेरी चाहिँ पत्याहरू लागेन भन्ने तरिकाले भिजाहरू रिफ्युज भइरहेको छ त्यो कारणले हामीले चाहिँ ह्यान्डसम स्यालेरी यो यो फिल्डमा काम गरेर म कमाउन सक्छु भन्ने टाइपले हामीले गरेका थियौँ त्यो भिजा सक्सेस भएको छ खुसी छौँ हामी खुसी छौँ सो वी डोन्ट प्रमिस वी जस्ट प्रो सो हजुरहरूलाई पनि आफ्नो अस्ट्रेलियादेखि लिएर अरू पनि कन्ट्रीहरू यहीँबाट हुन्छ डेनमार्क क्यानाडा जापान युके युएसए गर्नु पऱ्यो भने सिधै सम्झिनु होला हाम्रो लोकेसन चाहिँ कहाँनिर छ सर हाम्रो ठ्याक्कै परुबेङको भुइँ तलामा पनि छ दुई तलामा पनि छ दुई तलामा डाइनामिक पूर्वी चितवनमा नामै काफी छ मलाई लड्डु खाला मैले चाहिँ हामी चिया